आजको भाग 17 कार्यक्रममा सङ्गीत कक्षामा म सङ्गीत गुरु भरत मैनाली उपस्थित भइसकेको छु। आजको कक्षामा हामी तीन ताल, कहरुवा ताल र दादरा ताल बारे तुलनात्मक अध्ययन गर्नेछौँ। तीन ताल 16 मात्राको ताल हो र यसमा 4 विभाग हुन्छ र प्रत्येक विभागमा 4-4 मात्रा हुन्छ र ताली 1-5-13 मा ताली हुन्छ भने 9 मा खाली हुन्छ र अर्को कुरा र यो रागहरूमा बज्छ विभिन्न र केही फिल्महरूमा पनि तीन तालको प्रयोग गरिएको छ। अब कहरुवाको तालमा हामी प्रवेश गर्दाखेरि कहरुवा तालमा यो 8 मात्राको ताल हो र यसमा 2 विभाग हुन्छ। 1 मात्रामा ताली हुन्छ र 5 मात्रामा खाली हुन्छ र यसमा 2 विभाग हुन्छ। प्रत्येक विभागमा 4-4 मात्रा हुन्छ र यो धेरै यसमा गीतहरू गाउने बजाउने गरिन्छ। कहरुवा तालको विशेष कक्षामा सञ्चालन भएको कक्षामा पनि विस्तृत भनिएको छ। यसमा त्यहाँ कहरुवा ताल श्रृङ्खलामा हेर्नुपर्छ र अब अर्को दादरा तालको कुरा गरौँ। दादरा तालमा यो तबलामा बज्ने यो 6 मात्राको ताल हो। यसमा 2 विभाग हुन्छ। प्रत्येक विभागमा 3-3 मात्रा हुन्छ र ताली यसमा 1 मात्रामा हुन्छ र खाली 4 मात्रामा हुन्छ र यो तालको पनि धेरै एप्लिकेसनहरू छ। धेरै यो ताल पनि गाउने बजाउने गरिन्छ। शास्त्रीय सङ्गीत अनुसार नै यिनीहरू तीनटै ताल पर्छन् र तुलनात्मक अध्ययन आज हामीले गर्यौं। तीन तालमा बन्दिश हामी गाउन सक्यो। पिया की नजरिया जादू भरी, मोह लियो मन प्रेम भरी भन्ने यो 3 तालमा छ। त्यस्तै धेरै छ। मन में बसी सूरत सावरिया की यो पनि 3 तालमै छ। राग जोगको सर्च गरेर हेर्न सकिन्छ तर त्यो भन्दा पनि फर्स्ट इयरकै रागहरू हेर्दा ठिक हुन्छ र त्यस्तै अब त्यो 3 तालमा राग संगत गर्नुपर्ने कारण चाहिँ किन भन्दाखेरि 3 तालमा हामी सम्पूर्ण ताल पनि हो र 3 तालको सम्पूर्ण ताल हामीले त्यो 3 ताल हामीले गाउने बजाउने अभ्यास हामी 3 ताल भनेको किन हामीले हेर्यौं अघि हेर्दाखेरि पनि 3 ताल 16 मात्राको ताल हो र त्यो 3 तालमा हामीले धेरै गाउने बजाउने संगत गर्यौं भने अरु तालहरूलाई हामी माइन्ड सेटअप गर्नलाई सजिलो पर्छ। गजलहरू गीतहरू गाउनलाई, भजनहरू गाउनलाई, इभन गम्भीर प्रकृतिका भजनहरू गाउनलाई पनि हामी सक्षम हुन्छौं। अब त्यो यो छ। अब कहरुवा ताल अब त्यो 3 तालमा हामी संगत। अब उदाहरण म भन्दैछु। अब केही हिन्दी फिल्महरूमा पनि लता मङ्गेशकर गायिकाज्यूले गाउनु भएको छ 3 तालमा हिन्दी फिल्महरूमा पनि र त्यस्तै अब कहरुवा तालको हामी कुरा गरौँ। राग यमनमा लता मङ्गेशकरले गाउनु भएको छ। सर्च गर्नु हो भने पनि हामी
भेट्न सकिन्छ त्यो 3 तालमा। त्यस्तै कहरुवा तालमा अब धेरै गीतहरू बनेको छन्। जस्तै परदेशी परदेशी जाना नहीं, गुलाबी आँखें जो तेरी देखी, दीवाना हुआ बादल मोहम्मद रफी साहबको, किशोर कुमारको मेरे सपनों की रानी कब आएगी तू, र आज मौसम भन्ने पनि छ मोहम्मद रफी साहबको। किशोर कुमार साहबको धेरै गीत छ। ओ मेरी हंसिनी, ओ हंसिनी, ओ हंसिनी, कहाँ उड चली भन्ने पनि छ, त्यो पनि कहरुवा तालमै छ। अब पाकिस्तानी गजलहरू कुरा गर्ने भने मेरी नजर से होना दूर एक पल के लिए, गुलाम अली साहबको गजल छ, त्यो पनि कहरुवा तालमा। हंगामा है क्यों बरपा, त्यो पनि कहरुवा तालमा छ। फेरि सावन रुत की पवन चली भन्ने त्यो पनि कहरुवा तालमा छ। अपनी तस्वीर को आँखों से लगाता क्या है, त्यो पनि कहरुवा तालमा छ। र दादरा तालको कुरा गरौँ, अब नेपालीमा पनि कहरुवाका उदाहरणहरू छन्। नेपालीमा नारायण गोपाल ज्यूका प्रेयसीका याद, गायक ज्यूका नारायण गोपाल गायक ज्यूका प्रेयसीका यादहरू भन्ने कहरुवा तालमा छ। त्यस्तै अब सम्झिनुपर्छ, धेरै छन् त गीतहरू। मलाई नसोध कहाँ दुख्छ घाउ पनि, यो पनि के यो खेमटामा होला सायद, त्यो हेर्नुपर्छ। र धेरै छ। आँखा छोपी नरो भनी भन्नु पर्या छ, यो पनि कहरुवा तालमा छ। पर्खी बसे आउला भनी मेरै उठ्ने पालो, यो पनि कहरुवा तालमा छ। र अब दादरा तालको कुरा गरौँ, गीतहरू उदाहरणमा दादरा तालको अब नेपालीमा बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने रामकृष्ण ढकालज्यूको गायकज्यूको गीत, राष्ट्रिय गीत छ। यो राष्ट्रिय गीत हो, धेरै खोजी सर्च गरिएको गीत हो। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, दादरा तालमै छ। अब त्यो लिस्टै बनाउँदा पनि हुन्छ, कुन 3 तालमा कुन कुन छ, दादरा कहरुवा तालमा कुन कुन गानाहरू छ दादरा तालमा, त्यो पछि म तुलनात्मक रूपमा त्यो गीतहरू कुन कुन छ त्यो पनि म तपाईहरुलाई डायग्राम बनाएर देखाउँछु। अहिले मौखिक रूपमा भने। र अब दादरा तालमा कुरा गर्दाखेरि नेपाली दादरा तालको बिहान उठ्ने बित्तिकै अघि मैले भने। त्यस्तै कसरी म भुलेँ केमा म भुलेँ नारायण गोपालज्यूको, यो छ दादरा तालमै छ। आफैलाई भार भयो आज आफ्नो जिन्दगी, रबिन शर्मा गायकज्यूले गाउनु भएको छ, यो पनि दादरा तालमै छ। त्यस्तै बहुचर्चित अरुणा लामाको उदास मेरो जीवन कथा भन्ने गीत पनि दादरा तालमै छ। एक्लै बस्दा सधैँ मलाई भन्ने गीत पनि छ, त्यो पनि दादरा तालमै छ। र अब सम्झिँदै जाँदा धेरै छ। जुनी भरिलाई पीर सङ्गालेर, यो पनि द्रुत दादरामा छ। जुनी भरिलाई प्रीत, जुनी भरिलाई प्रीत सङ्गालेर, जुनी भरिलाई प्रीत सङ्गालेर, अब टाढा टाढा हुँदैछु, काँडामाथि पाइला राखी बिदा लिँदैछु। जुनी भरिलाई प्रीत सङ्गालेर, अब टाढा टाढा हुँदैछु, यो पनि दादरा तालमै छ। अरुण थापा, स्वर्गीय अरुण थापाले गाउनु भएको। र यी उदाहरण पश्चात आज म तपाईहरुलाई यो डायग्राम देखाउँछु। यो डायग्राममा पहिला म सरसरी पढ्छु। 3 ताल कहरुवा ताल र दादरा तालको तुलना भनेर लेखेको छ। र यसमा 3 तालको एउटा कोलम बनाएको छ, कहरुवा तालको अर्को कोलम बनाएको छ, र दादरा तालको अर्को कोलम बनाएको छ। यसमा अब यो ताली, खाली र विभाग भनेर हामीले छुट्याएको छौँ। अब यसमा म यो डायग्राम तपाईहरुलाई देखाउँछु। देखाउँदाखेरि त्यहाँ
अब यसलाई क्लियरसँग तपाईँ यसलाई चाहिँ त्यो स्टप गरेर पज गरेर यसलाई तपाईँ चाहिँ यसको स्क्रिनसट लिएर पनि यसको अध्ययन गर्न सक्नुहुन्छ। र यहाँ सबै दिएको छ, 3टा कोलम दिएको छ। ती 3टा कोलमहरूमा पहिला 3 ताल 16 मात्राको ताल हो, कहरुवा 8 मात्राको, दादरा 6 मात्राको हो र ताली र खाली अब 3 तालमा कति छ? 3 तालमा पहिलो कोलममा अब ताली 1 5 र 13 मा छ भने खाली 9 मा छ र अब कहरुवा तालमा 5 मा 1 मा ताली 5 मा खाली छ। दादरा तालमा 1 मा ताली 4 मा खाली छ र विभाग भनेको 3 तालमा 4 विभाग हुन्छ, कहरुवा तालमा 2 विभाग हुन्छ र दादरा तालमा 2 विभाग हुन्छ। र यो डायग्राम तपाईहरुले स्क्रिनशट गर्नुस्। यसलाई जुम गरेर पनि स्क्रिनशट गर्न सकिन्छ। क्लियर कस्तो बेला देखिन्छ? यो क्लियर छ। ल हस् त। र यहाँहरुको यो कक्षा आजको यो तुलनात्मक रूपमा यो 3 ताल, अझै यसमा 3 ताल, कहरुवा ताल र दादरा तालमा कन्फ्युजन छ भने तपाईहरुले तल कमेन्टमा लेख्नुस् भन्दै मलाई राम्रो रेस्पोन्स आइराखेको छ। आहा, तपाईहरुले धेरै सहयोग गरिरहनु भएको छ। युट्युब च्यानल हेरेर भरत मैनालीलाई माया गरिराख्नु भएको छ। यस्तै गरिराख्नुस्, धेरै खुसी लाग्छ। कमेन्टहरुमा पनि राम्रो छ र अझै मलाई हौसला दिनु होला। जति हौसला पाइयो भने म मेरो कोसिसबाट सक्दो गर्छु। र अब धेरै छ। यो 1 वर्षमा संगीत कक्षाको यो कक्षा 1 वर्षमा पनि सिद्धिने होइन, यो 2 वर्षमा पनि सिद्धिने होइन। यो लगातार चलिरहन्छ। यसको गति रोकिँदैन, हावा पनि रोकिँदैन, पानी पर्न पनि छोड्दैन, घाम लाग्न पनि छोड्दैन र यो पृथ्वीको गति पनि घुमिरहन्छ। यस्तै संगीत भनेकै यस्तै हो र भन्न चाहन्छु। यहाँहरुलाई धेरै धेरै धन्यवाद। मेरो कुराहरु तपाईहरुले सुनिदिनुहुन्छ। मेरो यो युट्युब मार्फत आएर तपाईहरुले संगीत शिक्षा लिनुहुन्छ। खुसी लाग्छ। मेरो अनुयायीहरु हुँदै जानु भएको छ। अब यसलाई म विस्तारमा एक घर एक सदस्यले तपाईले संगीत सिक्नु पर्छ। एक घर एक सदस्य संगीत सिक्यो भने के समाज समुन्नत हुन्छ, ऊर्जावान समाज हुन्छ, ऊर्जाशील हुन्छ। हामी अपडेट हुनुपर्छ दिनै पछि। अनि हामी विज्ञ हुन्छौं। संगीतको पनि जानकारी लिन्छौं। कसैले हामीलाई प्रश्न सोध्यो भने त्यसको उत्तर हामी दिन सक्छौं। हामी गीतहरु मन पर्न थाल्छ हामीलाई। हाम्रो श्रोताहरु हामी बढ्नुहुन्छ, दर्शकहरु बढ्नुहुन्छ संगीत। अनि हाम्रो कार्यक्रम गर्छौं। हामी कार्यक्रम गर्दा तपाईहरु कार्यक्रमसम्म हेर्न बुझ्न जानुहुन्छ। पाकिस्तानमा कस्तो सिस्टम छ, इन्डियामा केही घरानाहरुमा कस्तो सिस्टम छ। त्यहाँ कुनै गुरुहरुले कार्यक्रम आयोजना गर्नुभयो भने त्यहाँ चाहिँ 100 जना, 1000 जना, 2000, 5000 चाहिँ लाइन लागेर त्यो कार्यक्रम हेर्न जानुहुन्छ। गजल सुन्न जानुहुन्छ। तबला र हार्मोनियमको मात्रै संगत चाहिँ पाकिस्तान र इन्डियामा सुन्नेको त्यो जमात छ। त्यहाँ चाहिँ लाखौं लाखको त्यस्तो जमात छ। त्यहाँ चाहिँ कुनै गुरुले अथवा कुनै उस्तादले त्यहाँ कार्यक्रम गर्नुभयो भन्ने जानकारी पाउना साथ तुरुन्त त्यहाँ तचाड मचाड गर्दै त्यो कति बेला रिजर्भ गर्नु, त्यो सुन्न, त्यो
तालको गणित सुन्नलाई नि त त्यस्तो लालयित के त्यस्तो लालयित त्यहाँ हामी पाउँछौँ। त्यो कति बेला भन्दा जब हामी बेसिक कुरा बुझ्छौँ अनि त्यसरी हामीलाई सुन्न मन लाग्छ। त्यो तालको गणित कहाँनेरि सम उठ्दैछ, कहाँनेरि चाहिँ गीत उठ्दैछ, सम कहाँनेरि आएर सममा अब कसरी चाहिँ त्यो गायक र वाद्यवादनहरू ट्याक्कै मिल्छन्। यस्ता यस्ता गणितहरू चाहिँ त्यहाँ हामी त्यो पाउँछौँ। त्यहाँ त्यस्तो त्यो एक किसिमको त्यहाँ रस छ। त्यो रस भन्ने चिज नि त्यो आँपमा मात्रै रस हुने होइन। त्यो अनि के छ भने रस भन्ने चिज त्यो अनारसमा मात्रै रस हुने होइन। रस भन्ने चिज यस्ता सङ्गीतमा पनि हुन्छ। त्यो आफूले बनाउने हो, रस आफूले बनाउने हो, क्रिएट आफूले गर्ने हो। र यी कुराहरू जब हामी बुझ्दै जान्छौँ, बुझ्दै गएपछि हामी यसरी एउटा दुईवटा गीत हामी सुन्दैनौँ। हामी के लाइभ हामीलाई मन पर्न थाल्छ। हामीलाई लाइभ मनपर्छ, लाइभ क्वालिटी मन पर्न थाल्छ। स्टेज हो, स्टेज पनि राम्रो कुरा हो, तर पनि स्टेजभन्दा पहिला धेरै चाहिँ हामीले क्वालिटीमा गऱ्यौँ भने स्टेजमा झन् राम्रो हुन्छ। क्वालिटी हामीलाई मन पर्न थाल्छ। क्वालिटीमा मिठो स्वर, मिठो ताल, तालको गणितमा हामी खेल्दै जब हामी गाउँछौँ, त्यो भजन गाए पाराले, त्यो उताउलो पाराले थप्पडी मारेर गाउने प्रकारको त्यो प्रकारको सङ्गीतले आफूलाई पछि 50-60 वर्ष पुगेपछि पश्चाताप हुन्छ, ग्यालिनी हुन्छ। म त यत्तिकै नबुझिकन पो म त जिन्दगी बिताएछु नि। तर अहिलेदेखि बच्चैदेखि हामीले शास्त्रीय सङ्गीत अथवा ताल, सूत्र, गणितहरू बुझ्यौँ भने हामीलाई पश्चाताप हुँदैन। हामी ढुक्कसँग हामी महफिलमा जान्छौँ, हामी ढुक्कसँग गजल बैठकीमा जान्छौँ, हामी ढुक्कसँग। अब यस्तो दिन आउँछ, अबको 2-4 वर्षमा यही युट्युबले, भरत मैनाली युट्युबले यस्तो मान्छेहरूलाई, यस्तो हामी श्रोता दर्शकहरू हामी बनाउने छौँ कि कहीँ एउटा कार्यक्रम, गजलको कार्यक्रम र बैठकी कार्यक्रम हुने बित्तिकै रागिनी सङ्गीतालयमा लगभग 20 एपिसोडसम्म पुगिसकेको छ त्यो यस्तो बैठकी कार्यक्रम। त्यो बैठकी कार्यक्रम हामी यति तयारी, अब स्कुलहरूमा पनि बैठकी कार्यक्रम राख्ने भन्ने हामीले सोचेको छौँ। त्यो जब लकडाउन खुल्छ यी सबै काम सुरु भइहाल्छ र अब त्यहाँ विद्यार्थीहरूलाई बुझाउने पहिला, अनि बुझाएर त्यो बैठकीमा लग्ने। अनि त्यहाँ चाहिँ हार्मोनियम र तबलाको शास्त्रीय फन्कार जब पोखिन्छ त्यहाँ बेग्लै मजा। त्यो जस्तो त उत्तम के हो त, त्यो जस्तो उत्तम के हो त। टिकट काटेर त्यति बेला टिकटै नपाइन सक्छ, किनभने 2000 तिरेर पनि उस्तादको कार्यक्रम हेर्छु भन्दाखेरि पनि त्यो त्यति बेला नपाइन सक्छ। त्यो पनि माहौल आउँछ एक दिन त्यो नेपालमा नि त। त्यो नेपालको यो झापा भन्ने ठाउँमा कुनै एउटा उस्तादले त्यहाँ कार्यक्रम गर्दा म 2000 तिर्छु, म मेरो लागि कोटा दिउँ भन्दा पनि नपाइन सक्छ, किनभने यसको मूल्य नि त। अब हामी रागिनी सङ्गीतालयमा सिकाउँदाखेरि अब मूल्य लगभग तोकेको छौँ, एउटा फिक्स्ड रेट तोकेको छौँ। त्यो गीतै मात्रै सिक्नलाई त्यत्रो मूल्य पर्दैन। राग सिक्नलाई र ताल सिक्नलाई, तालको गणित सिक्नलाई विद्यार्थीहरूले त्यो मूल्य तिरेका हुन्। जबकि त्योबाट चाहिँ परिष्कृत भएर विद्यार्थीहरू, सङ्गीतका चाहिँ पारखीहरू, सङ्गीतका सम्वर्धनकारहरू, सङ्गीतको निरन्तरता दिने त्यस्ता व्यक्तिहरू ले चाहिँ पछि गएर आफूले आफ्नो करियर बनाउन सक्छन् यिनै भन्ने कुराको लागि त्यो एउटा प्लेटफर्म हो। र त्यो अब गीतै सिकेर गीत राम्रो हुने होइन। गीत भन्दा केही अलिक भास्ट सिक्नु पर्यो। अनि यस्तो अब यो सिम्पल उदाहरण दिउँ न, जस्तो महासागर तरियो भने नदी त सिम्पली तरिहालिन्छ नि त। अब यो शास्त्रीय सङ्गीत, यो गजल, यो गीत सिकाइ अनि यो बैठकी, यो भनेको के हो भन्दा महासागर तर्ने हो। यो बैठकी, यो सङ्गीत कक्षा, यो शास्त्रीय सङ्गीतको ज्ञान, यो तालको जानकारी, यो तालको गणित र यो सुरको कला, यो भनेको के हो भन्दा महासागर तर्ने शैली, यो तरिका, तौर तरिका,
यो हो। अब त्यो गरिसकेपछि नदी त तर्न सकिहाल्यो नि त। नदी यहाँ चाहिँ के छ भने नदी मात्रै तर्न खोज्ने, त्यही नदीमा डुबेर मर्ने, त्यस्तो होइन। महासागर तरौँ न, महासागर। यहाँहरूलाई म के भन्न चाहन्छु भने महासागरमा चाहिँ महासागर तरौँ, नदीमै रमाउने, नदीमै जिन्दगी बिताउने, त्यो हामी भन्छौँ नि त्यस्तो होइन। महासागर तरौँ अनि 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 नदी तरौँ। महासागरमा जानु कहाँ छ, नदीमै त्यही यसो सानो डुङ्गा खिया, त्यसले कहिले जहाज चलाउने, पानी जहाज कहिले त्यसले सम्बेरिन कहिले चलाउने, उसले चाहिँ के अरे ओसन ट्रिपहरू कहिले गर्ने, त्यो नदीमै रुमाली राख्ने, त्यो होइन। त्यसकारण यो प्रयोजनको लागि कि महासागरमा हामी खेल्न जानौँ, हामी महासागरमा खेल्न जानौँ, त्यहाँ चाहिँ सम्पूर्ण कलाहरू सिकौँ। अनि नदी पनि त्यही हो, गीत गाउनु चाहिँ नदी तर्नु। अनि नदी पनि तरिन्छ, साँगो पनि तरिन्छ, खहरे पनि तरिन्छ, सबै कला जानिन्छ। तर महासागर चाहिँ हामीले तर्न जान्नु पर्यो, महासागरमा रहन बस्न जान्नु पर्यो। यतै हो शास्त्रीय सङ्गीत। त्यो यो सबै यसको डिपार्ट छ। अब मेरो अलिकति त्यो आउँछ, त्यो एउटा पन आउँछ। अब त्यसलाई चाहिँ सकारात्मक रूपमा लिदिनु होला, त्यो राम्रो पक्ष पनि हो, त्यो लिनु पनि पर्छ। उपाय छैन, कुनै उपाय छैन नि त। यहाँ चाहिँ के छ भने पछि के हुन्छ भने शास्त्रीय सङ्गीतमा धनी चाहिँ नेपाल पनि हो भन्दा चिनाउँदा हामीलाई नै हाम्रै गर्वको विषय हो। हामी नै यहाँ सङ्गीतका चाहिँ धेरै जानकारी लिन सक्षम भयौँ। मानिलिउँ हल्दीबारी, भद्रपुर र बिर्तामोड चाहिँ अथवा यो झापा, यो पूर्वाञ्चल चाहिँ सङ्गीतमा चाहिँ एकदम तगडा छ है। यहाँका मान्छेहरू चाहिँ, यहाँका चाहिँ एक मान्छेहरू चाहिँ के अरे पाटियाला घरानाका जस्तै खतरा फन्कारहरू, पल्टाहरू भन्ने, अलङ्कारका सबै भन्ने, त्यस्ता खतरा फन्कारहरू भए भने अनि त्यहाँको मान्छेले पनि हामीलाई चासो दिन्छ क्या। अनि यहाँ पनि कम्ती छैन है। अब यी पश्चिम बङ्गालको उहाँ विद्यार्थीहरू, महानुभावहरूले पनि आहा नेपाल पनि अब चाहिँ आएछ है भन्ने हुन्छ। केही त आइसकेको छ, केही त यो पूर्वाञ्चल शास्त्रीय सङ्गीत समाजले बनाइसकेको छ, नेपाल शास्त्रीय सङ्गीत समाजले बनाइसकेको छ। तर त्यो के छ भने बिचारा सरकारले तिनीहरूलाई हेर्दैन, त्यो शास्त्रीय सङ्गीत समाजलाई हेर्दैन। अनि यो नेपाल शास्त्रीय सङ्गीत समाज सङ्गीतलाई नै त्यो चाहिँ के छ भने सौताको व्यवहार गरेको छ। यो त म बार जतिसुकै भए पनि भनिहाल्छु। यो त भन्नमा मलाई त्यो, किनभने सत्य कुरा गर्न किन डराउने। र यसलाई चाहिँ अलिकति मात्रै, यसलाई 5% मात्रै नि त यसलाई आफ्नो लहुमा राख्ने हो भने सरकारले, लहुमा राख्ने हो भने त सरकारले यो सङ्गीतलाई 5% मात्रै आफ्नो लहुमा राखियो भने अब यो त के छ यी सङ्गीत छ, नेपालै सङ्गीत हो। किन भन्दा हिमाल त्यहाँ एक किसिमको हावापानी, पहाड एउटा त्यहाँ एक किसिमको हावापानी, तराई एक किसिमको हावापानी, यी सङ्गीत छ। झन् यहाँ अनि यी सङ्गीत छ कसरी भन्दा हामी धेरै विभिन्न जात जातिहरू बसेको ठाउँ, यत्रो जात जाति हुँदा पनि हामी सहिष्णु तरिकाले हामी बसेको जात जातिहरू सबै समान हुनुहुन्छ। हामी यत्रो यहाँ चाहिँ बहुसङ्ख्यक जाति हुँदा पनि हामी मिलेर दाजुभाइ भनेर अँगालो मारेर हिँडिराखेको ठाउँमा झन् चाहिँ सरकारले 5% चेपिदियो भने त हामी त ओस्ताद, सबै ओस्ताद। हामी नेपाली यति सङ्गीत त विश्वमा, हामी त्यसै त यो विश्वमा यो सङ्गीत हाम्रो पपुलर छ। सारङ्गी यति पपुलर छ, विश्वमै पपुलर छ। बिनायो हाम्रो एलपी जोशी सरले पनि बिनायोको त्यहाँ गीतमा ल्याउनु भएको छ। रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो चिनायो। यो बिनायो, सारङ्गी, मर्चुङ्गा, यी सब नेपाली बाजाहरूको संरक्षण हुनुपर्छ। यिनीहरू चाहिँ गजल गीत, आधुनिक गीत। अब मैले यहाँ भन्न चाहेँ के भन्दाखेरि नि त यी मर्चुङ्गा, बिनायो र यी के सारङ्गी
खोजेर र जम्मा गरेर यिनीहरू विकास हुने होइन। के छ भने जो उहाँहरूले जो सारङ्गी जो मर्चुङ्गा जो बिनायो, यो अहिले मैले यो कुरामा ठुलै मुद्दा उठाएको छु। अहिले ठुलै मुद्दा हो यो। र बिनायो मर्चुङ्गा लोप भएको जम्मा गरेर मात्रै हुँदैन, त्यो संरक्षण हुँदैन त्यसरी। त यो म के छ भने यो रागिनी संगीतालयको गुरु भरत मैनाली, यो कुरा म भन्नेवाला पनि थिएँ एउटा कार्यक्रममा। त्यो साहित्यिक गोष्ठी भन्ने एउटा त्यहाँ भएको थियो अस्ति, त्यसमा भन्ने पनि कुरा मेरो थियो, तर त्यो समय नपाएकोले मैले भन्न पाइनँ। बिनायो सारङ्गी मर्चुङ्गा यी लोकगीतको संरक्षण तब मात्रै हुन्छ जब हामी शास्त्रीय सङ्गीत हामी सबै जनजनमा एक घर एक सदस्यमा हामी पुर्याउँछौँ। यो मेरो युट्युबबाट यो सबै तपाईहरूलाई यो हो, यो मेरो सन्देश पनि हो। त्यो मुर्चुङ्गा एउटा बिनायो जम्मा गरेर म्युजियममा राखेर तिनीहरू संरक्षण हुने होइन। अनि लोकगीत हाम्रो चाहिँ त्यो के अरे मादल हालेर गीतमा लोकगीत भरिने होइन। त्यसमा चाहिँ सङ्कलन हुनुपर्छ, धेरै खोजी नीति हुनुपर्छ। त्यो सङ्कलन गर्ने मानिसहरूले शास्त्रीय सङ्गीतको लगभग 10-15 वर्ष ज्ञान लिनु पर्छ। एउटा फिल्ममा यसो चटपटे हाल्नलाई, भ्युज बढाउनको लागि मादल हालेर अनि लोकको के अरे चौबन्दी चोलो र पटुका लगाएर अनि त्यसरी त्यो लोकको विकास हुने होइन। त्यो चाहिँ के भने त्यो वितिथि त्यो उयो विकृति हो। त्यो सबै त्यो नाच्ने त्यो चौबन्दी पटुकी लाउनेले पनि 10-15 वर्ष चाहिँ कम्तीमा कथक नृत्य सिक्नुपर्छ। त्यो चाहिँ खेलाची भइराखेको छ यहाँ, त्यो भन्न चाहन्छु। र अब आउँदो कक्षा भोलि मितिको लागिसम्म थाँती राखेर अब आजको यो ताल, 3 ताल, दाद्रा ताल, कहरुवा ताल आज थाँती यो तुलनात्मक रूपमा हामीले सिकेर अब आजको कक्षा यहीँ सम्पन्न भएको घोषणा गर्छु। म बिदा माग्छु। यहाँहरूको दिन शुभ बितोस्। हस्त, धन्यवाद।